सभामुख महोदय, आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रमलाई समर्थन गर्न चाहन्छु। हामी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। हामीले भनिरहेका छौँ व्यवस्था बदलियो, अवस्था बदलिएको छैन। व्यवस्था अनुरूप अवस्था कसरी बदल्ने हामी छलफल गरिरहेका छौँ। समानता, भातृत्व र सहअस्तित्वपूर्ण नेपालीहरूको बिचको सम्बन्ध नै राष्ट्रिय एकताको मुख्य आधार हो। हामीले एकअर्कालाई गर्ने सम्बोधन सम्माननीय जीव हजुरी कहिलेसम्म गरिरहने? वर्णाश्रम व्यवस्थाले शूद्रलाई दासत्व स्वीकार्न बाध्य वाक्य हुन् जीव हजुरी र सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, नयाँ व्यवस्थाको नेतृत्वकर्ताहरूले यस्ता विविधपूर्ण भाषा संस्कृति कहिलेसम्म अन्त्य गर्ने हो, त्याग गर्नुपर्ने हो? जनताले चुनेको प्रतिनिधिहरू समान हुन्छन्। कार्यविभाजन र जिम्मेवारी मात्र फरक हुने हो। कार्यविभाजन र जिम्मेवारी अनुरूप समय धेरथोर हुनुलाई स्वाभाविक मानिन्छ। जीव हजुरी र सम्माननीय वालाहरू असीमित समय किन? सभामुख महोदय, हामी सबै समयमा बाँधिएका छौँ। समयको सन्तुलन मिलाइयोस्। 3-4 घन्टासम्म जे पायो त्यही बोल्ने छुट हामी कसैलाई छैन। प्रस्तुत नीति कार्यक्रममाथि छलफल गरिरहेका छौँ। वास्तवमा सरकारले संसदबाट सुझाव लिएर नीति कार्यक्रम प्रस्तुत हुनुपर्दथ्यो, कि त प्रस्तुत नीति कार्यक्रममाथि उठेका विचार धारणालाई समेट्ने अवस्था हुनुपर्दथ्यो। मही पार्दा बिरालो डोकोले छोप्ने परम्परा कहिलेसम्म? पद्धति प्रक्रिया बदल्नुपर्छ। नेपालको वस्तुस्थिति र आवश्यकता अनुसार विकसित गर्नुपर्दछ। संविधान ऐन कानुन भनेको मानिसको वस्त्र जस्तो हुन्, मानिसको शरीर अनुसार वस्त्र हुनुपर्छ। कपडाको साइज अनुसार शरीरलाई घटाउने र बढाउने सम्भव छैन। सभामुख महोदय, प्रतिपक्षी दलका नेताले जातीय, क्षेत्रीय विखण्डन जस्ता गम्भीर विषयमा आफ्ना विचार प्रस्तुत गर्नुभयो। वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गिक विभेदका खाडलहरू कुन व्यवस्था र नीति कार्यक्रमले गरिरहेका थिए? एउटा मानव समुदायलाई सूत्र बनाएर सिङ्गो राष्ट्रलाई कलङ्कित बनाउने कार्य कुन व्यवस्था र नीति कार्यक्रमले बनाइरहेको थियो? यस खाले वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय विभेदका दुष्चक्रहरू मानव जातिप्रति नै कलङ्कको रूपमा रहेको छुत अछुत जस्ता कुकर्महरू पूर्ण रूपमा उन्मूलन गर्ने सङ्घीय संविधान प्रदत्त राष्ट्रिय जिम्मेवारी होइन र? सामन्ती नोकरसाही एकात्मक केन्द्रीकृत राज्य व्यवस्थालाई जनयुद्ध जनआन्दोलनको बलमा विस्थापित गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिएको होइन र? फेरि पुरानै चिन्तन प्रवृत्ति र अहङ्कारले दपेटिनुपर्ने? संविधानका तथ्यहरू भन्छ हाम्रो देश बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक हो। तर एउटा दलको नेता, देशको प्रधानमन्त्री भइसकेको व्यक्ति रामायण सर्किटको बारेमा घन्टौँ प्रवचन हुन्छ। राम जन्मभूमि र राम मन्दिर निर्माण गर्ने गरिन्छ मात्र भनेर महिनौँ जनतालाई उल्लु बनाउने अनि षड्यन्त्रपूर्ण राष्ट्रिय एकताको कुरा गर्ने? फेरि भनिदिनुपर्ने देशको पिता र भन्नुपर्ने बा? यो सोच चिन्तन प्रवृत्ति यत्र तत्र सर्वत्र छ भन्ने ठुलो भ्रम भइरहेको थियो। आजको दुनियाँमा पुरानो व्यवस्था प्रणालीमा सोचिने र चिन्तन गरिने प्रतिगामी सोच पुनरावृत्ति हुन्छ कि भन्ने भ्रम अझै कायम रहन खोजेको छ, जुन कुरा सम्भवै छैन। अन्तमा विकास योजनाका लाखौँ युवाहरूलाई रोजगार दिने आधार बन्नुपर्दछ। विकास योजना जनताको प्रत्यक्ष संलग्न हुनुपर्दछ। विकासको योजना समयमा सम्पन्न गर्न, दिगो विकास गर्न सरकार जनताप्रति उत्तरदायी भएको प्रत्यक्ष अनुभव हुन विकास योजना जनताको कुनै न कुनै रूपमा सहभागिता हुनुपर्दछ। एक नम्बर प्रदेशकै लाइफलाइनको रूपमा रहेको घुर्मी चतरा सडक परियोजना पुनः सुचारु हुने गरी बजेटमा सम्बोधन हुने विश्वास लिएको छु र अन्तमा भर्खरै 753 स्थानमा निर्वाचित भएका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष सदस्यहरूलाई हार्दिक बधाई र कार्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुनुहुन्छु। धन्यवाद। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज।
डुरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ आउनुहोस् हामीसँग गीत रेकर्डिङ म्युजिक भिडियो वृत्तचित्र चलचित्र निर्माण समाचार संकलनदेखि सम्प्रसारणसम्म हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।